तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज यस भिडियोमा म तपाईहरुलाई एउटा आईडी कार्ड डिजाइनको भिडियो लिएर आएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया निम्सacademy युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहुन्छ है नभुल्नुहोला। साथसाथै यो च्यानलमा विभिन्न किसिमको भिडियोहरु म उपयोगी भिडियोहरु अपलोड गर्दै गएको छु, त्यसर्थ सपोर्ट गर्न नभुल्नुहोला। आजको भिडियो भनेको एडोब फोटोसपमा रहेको छ। फाइल न्यू गर्नुहोला। हामी आईडी कार्ड डिजाइन गर्दै छौं, त्यो पनि एकदमै सरल र एकदम जसले चाहिँ तपाईहरुले यदि एडोब फोटोसप चलाउन सक्नुहुन्छ भने तपाईलाई हल्का फुल्का आउँछ भने यो डिजाइन गर्न सक्नुहुन्छ र तपाईले यसलाई युज पनि गर्न सक्नुहुन्छ। यसरी हाम्रो पपअप विन्डो खुलेको छ। त्यसपछि यहाँ म नाम दिन्छु आईडी कार्ड डिजाइन। यो तपाई स्कुल कलेजहरुको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ, इन्स्टिट्युटहरुको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट म इन्चेस सिलेक्ट गर्छु। माथि म 3.5 राख्छु र मुनि हाइट भनेको 2.25 राख्छु। यसरी 300 को रिजोल्युसन राख्छु। यदि तपाईहरुले प्रिन्ट मोडको लागि गर्नुहुन्छ भने CMYK कलर मोड राख्नु होला। यदि होइन तपाईहरुले वेबको लागि युज गर्नुहुन्छ भने तपाई RGB मा सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। अहिलेको लागि मैले RGB लिएर राखेको छु र यहाँ सिम्पली म क्रिएट गर्छु। यसरी क्रिएट गरिसकेपछि अर्को नयाँ डकुमेन्ट आउँछ, क्यान्सल यो आएको छ। त्यसपछि म यहाँबाट रेक्टेंगल टुल सिलेक्ट गर्छु। तपाईहरुले रेक्टेंगल टुल सिलेक्ट गर्नु होला। डबल क्लिक गर्छु। यहाँबाट फ्रम सेन्टर गर्दा हुन्छ। म सिम्पली यहाँबाट सेन्टर गर्दिन। 3.5 IN 2.25 को इन्चेस गरिदिन्छु र ओके मा क्लिक गर्छु। यसरी ओके मा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो फिल कलर जुन सिलेक्ट भएको हुन्छ यो चाहिँ सिलेक्ट भएर त्यही लाग्ने गर्छ सेटमा। यसरी पनि गर्न सक्नुहुन्छ अथवा यहाँबाट सिलेक्ट पनि गर्न सक्नुहुन्छ। यसरी यसको लागि म थीमको कलर चेन्ज गर्दै छु। यहाँ डबल क्लिक गर्छु र हल्का यो कलर ट्युनमा राखेर ओके मा क्लिक गरिदिन्छु। यसरी ओके मा क्लिक गरिसकेपछि म यो रेक्टेंगललाई नाम दिन्छु। यहाँ चाहिँ ब्याकग्राउन्ड लेयर भनेर नाम दिन्छु। यसरी नाम दिनु होला। पछि हामीलाई चिन्नको लागि सजिलो हुन्छ भनेर ब्याकग्राउन्ड नाम दिनु होला। कन्ट्रोल जे गरेपछि डुप्लिकेट हुन्छ त्यो लेयरलाई फेरि यहाँ डबल क्लिक गर्छु र यसको कलर टोन चाहिँ म यहाँबाट यो कलर लिएर ओके मा क्लिक गर्छु। यो डुप्लिकेट गर्नुको उद्देश्य के भने म मुभ टुल सिलेक्ट गरेर कन्ट्रोल टी गर्छु र यहाँबाट यसरी सर्लक्क माथि एप्लाई गरिदिन्छु। यसरी एप्लाई गरिसकेपछि इन्टर दिन्छु र सोही लेयरलाई फेरि मुनिको लेयरलाई टप लेयर नाम दिन्छु र यसलाई नै यो ब्याकग्राउन्ड लेयर फेरि गएर कन्ट्रोल जे सिलेक्ट गरेर अनि यसलाई चाहिँ बटम लेयर भनेर नाम दिन्छु। यसरी नाम दिइसकेपछि हामीलाई चिन्नलाई सजिलो हुन्छ र पछि यो कलर फेरि सिलेक्ट गर्छु र कन्ट्रोल टी गरेर टी भनेको ट्रान्सफर्म यसलाई गरेर यहाँ चाहिँ यसरी यहाँ प्लेस गरिदिन्छु। अब हामी सेप टुलमा जाउँ र यहाँबाट म राउन्डेड रेक्टेंगल टुल छ यहाँ सिलेक्ट गर्छु। यहाँ शिफ्ट प्रेस गर्छु र यसरी सिम्पली यहाँ चाहिँ यसरी एप्लाई गरिदिन्छु। र यहाँ एप्लाई गरिसकेपछि यसलाई यो चाहिँ हाम्रो बटम लेयरमा भएको छ। कन्ट्रोल अल्ट जेड यो त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ न्यू लेयर क्लियर गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ राउन्डेड भनेर नाम दिन्छु। स्पेलिङ मिस्टेक भएछ, डोन्ट वरी। यो हामीले स्पेलिङ अगाडि इग्नोर गरौँ अनि यहाँ चाहिँ क्लिक गरौँ अनि यहाँ चाहिँ सेम कलर ट्युन यहाँ चाहिँ राख्नु ओके। अनि यहाँ चाहिँ मुभ टुल लिएर यहाँ यसरी म्यानुअली इन्टर गरौँ। त्यसपछि अनि मात्रै सारौँ। यहाँ यसरी एलाइनमेन्ट गरौँ। अब यहाँभित्र म फेरि यसलाई कन्ट्रोल जे गर्छु, शिफ्ट थिच्छु, शिफ्ट अल्ट थिचेर हल्का यसलाई सानो गरिदिन्छु र ओके गरिदिन्छु। फेरि यसलाई क्लिक गर्छु र यो ठाउँमा यो कलर एप्लाई गरिदिन्छु। यहाँ पनि गर्न सक्नुहुन्छ ओके। यसलाई हामी यहाँ जाउँ, राइट क्लिक गरौँ, ब्लेन्डिङ अप्सनमा जाउँ। ब्लेन्डिङ अप्सनमा गएर फेरि यहाँ चाहिँ स्ट्रोक भन्ने छ, स्ट्रोक यहाँ एप्लाई गर्न सक्नुहुन्छ ओके। कति साइजमा चाहिन्छ अनि चाहिँ म 3px हालिदिन्छु। 3px। अब हामीलाई फोटो चाहिएको छ। अहिले फोटो हामी ल्याउँछौँ। यहाँबाट मैले राखेको छु। म सिम्पली गुगलबाट ल्याएको छु, कपी गर्छु अनि यहाँबाट चाहिँ यहाँबाट पेस्ट गरिदिन्छु। मैले यो डेमोको लागि हो। अनि यो चाहिँ राउन्डेड भन्दा माथि हुनुपर्छ। तपाईले यसरी म गर्छु र यहाँ राख्छु, अझै सानो गर्छु। राइट क्लिक गर्नु होला। सुरुमा इन्टर प्रेस, राइट क्लिक, क्रिएट क्लिपिङ मार्क्स ओके गर्नु होला। यसरी जान्छ। अब यसलाई तपाईले चेन्ज गर्न सक्नुहुन्छ। साइज अनुसार तपाईले गडबड गर्न सक्नुहुन्छ ओके। यो दुईटालाई सिलेक्ट गर्छु र त्यो सेटलाई पनि सानो गरिदिन्छु। साइज मिलोस् भनेर यसरी गरेको ओके। अलिकति सारौँ। त्यसपछि यसरी सारिसकेपछि अब हामीलाई कम्पोनेन्ट नेम चाहिन्छ। त्यसपछि टाइप टुल सिलेक्ट गर्नु होला, क्लिक गर्नु होला,
क्लिक गरेपछि यहाँबाट फन्ट कलर सिलेक्ट गर्नु होला म यही फन्ट कलर राख्छु ओके यहाँबाट फन्ट सिलेक्ट गर्छु मैले हेल्भेटिका फन्ट सिलेक्ट गरेको छु यहाँबाट तपाईले विभिन्न फोर फन्ट फ्यामिली पाउन सक्नुहुन्छ अहिलेको लागि बोल्ड भर्सन युज गर्दैछु र लेख्दैछु निम्स एकाडेमी है कन्ट्रोल है र सिम्पली यहाँबाट फन्टलाई यहाँबाट ठुलो गरिदिनु होला यसरी गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो धेरै नै ठुलो भइसक्यो र यसलाई चाहिँ सुटेबल फन्ट साइजमा राख्नु होला यसरी गरिसकेपछि एलाइनमेन्ट गर्नु होला यहाँ राख्नु होला यसरी त्यसपछि जुन यो फन्ट छ यही फन्टलाई म अल्ट प्रेस गरेर यसलाई डुप्लिकेट गर्न सक्नुहुन्छ एउटै फन्ट फ्यामिली होस् भनेर कन्ट्रोलै गर्छु र यसको थिम हाम्रो लाइट कन्डेन्समा राख्छु यसरी राखिसकेपछि योमा चेन्ज भइसकेको छ सेम फन्ट फ्यामिलीको सिम्पली लर्न टु सिम्प्लिफाई आवर पेज क्रिएसन साइज चाहिँ 10 पिटी राखिदिन्छु ओके अब हामी लोगोमा जाउँ सेभ टुल लिन्छु यो वर्ड प्रेस गरेर किबोर्डबाट सिफ्ट थिच्छु र यहाँबाट चाहिँ यसरी सिम्पली एउटा लोगो स्याम्पल क्रिएट गरिदिन्छु यहाँबाट चाहिँ यसको कलर म यसमा चेन्ज गर्छु यो कलरमा ओके अथवा तपाईले यहाँबाट डबल क्लिक गरेर पनि सिलेक्सन गर्न सक्नुहुन्छ यो कलरमा ओके कन्ट्रोल जे कन्ट्रोल टी अनि सिम्पली यसरी सानो गरिदिनु होला ओके यसरी गरेपछि डबल क्लिक फेरि गर्नु होला सेम कलर ओके अब पछाडी फेरि यसलाई कन्ट्रोल जे गर्नु होला कन्ट्रोल जे गरेर पछाडी यसरी तान्दिनु होला शिफ्ट थिचेर फेरि यसरी हल्का बढाइदिनु होला इन्टर गर्नु होला फेरि क्लिक गर्नु होला यसरी क्लिक गरेपछि यही कलरलाई एप्लाई गरिदिनु होला अब यो तीनटैलाई सिलेक्ट गर्छु तीनटैलाई सिलेक्ट गरिसकेपछि ल त्यसपछि यहाँबाट यहाँ ल्याएर राखिदिनु होला यसरी राखेपछि शिफ्ट थिच्नु होला र यसको साइज चाहिँ सानो गरिदिनु होला र म यहाँ इन्टर गर्दैछु इन्टर गरेपछि टाइप टुल लिन्छु टाइप टुल लिसकेपछि यहाँ फेरि यहाँ लोगो भनेर नाम दिन्छु जस्ट स्याम्पल अफ लोगो भनेर र यसलाई यहाँबाट म कन्ट्रोल जेड इन्टर यहाँबाट यसरी यसलाई चाहिँ यहाँबाट चाहिँ यसलाई तान्छु यहाँ लेखेको छ किनभने सेतोमा सेतो देखिँदैन त्यही भएर यस्तो भएको हो र यसलाई यहाँनिर राखिदिन्छु मुभ टुल युज गर्नु होला अथवा एरो की सिम्पली टाइप टुल लिनु होला यहाँबाट कलर चेन्ज गरेर हेरौँ अनि मात्रै देखिन्छ होला अनि यसरी हुन्छ मुभ टुल लिन्छु र यसलाई जुम इन गरेर यसलाई सट्ट यहाँ ल्याएर राखिदिन्छु यहाँ यसो हुन्छ यो आइसकेको छ यसरी चेन्ज गरेर पनि तपाईले काम लगाउन सक्नुहुन्छ अनि फेरि यसलाई फेरि सिलेक्ट गर्छु तीनटैलाई शिफ्टसँग विथ लेटरलाई सिलेक्ट गरेर यसरी अब यहाँबाट चाहिँ कन्भर्ट स्मार्ट अप्सन गरिदिन्छु किनभने हामीलाई सजिलो होस् भनेर पछि यसलाई यसरी चलाउनको लागि सजिलो होस् भनेर यो गर्न गरेको हो साथीहरु तपाईले निम्स एकाडेमी युट्युब च्यानल हेर्नुहुन्छ यदि तपाई नयाँ हुनुहुन्छ भने कृपया निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला अनि सिम्पली यहाँ यसरी म राखिदिन्छु लोगो भनेर यसरी त्यसपछि यसलाई सिलेक्ट गरेर शिफ्ट सँगै अल्ट पनि थिच्नु होला यसरी ल्याउनु होला र यसलाई म ठुलो पार्छु सेन्टरमा राखेर शिफ्ट अल्ट थिचेर ठुलो पार्छु अलिकति ओके यसरी गरेर यसको ट्रान्सप्यारेन्सी जुन छ यहाँबाट चाहिँ ओपासिटी र फ्लो घटाइदिन्छु ताकि हामीलाई हल्का हल्का मात्रै देखियोस् टाइप टुल लिन्छु टाइप टुल लिएर यहाँबाट चाहिँ नेम कन्ट्रोल है यहाँबाट चाहिँ यसको कलर ब्ल्याक गरिदिन्छु ओके कन्ट्रोल टी गर्छु र यहाँबाट सबलाई यसरी क्यापिटलाइज गरिदिन्छु नेम भनेर टाइप लिन्छु फेरि यसरी नेम एड्रेस अनि सिम्बल नम्बर अथवा डेट अफ बर्थ डिओबी
कोड यसरी गर्छु, कन्ट्रोल ए गर्छु र यसको एलाइनमेन्ट यता गरिदिन्छु र यसको फन्ट हामी 9 पिटी राखिदिन्छु र यसलाई एडजस्टमेन्ट यसरी गरिदिन्छु। यहाँबाट चाहिँ ढक्क भएको छ, तपाईँ यहाँ पनि लेख्नुहुन्छ सक्नुहुन्छ योर नेम एन्ड पोस्ट अफ डिजाइनेसन ओएन कन्ट्रोल ए फन्ट साइजलाई 8 पिटी राखिदिउँ यसरी र यसको हाम्रो सेन्टर गरिदिउँ यसरी र यहाँ थपिदिन्छु। यो अर्को कलरमा पनि राख्न सक्नुहुन्छ, यो कलर ओके यसरी चेन्ज पनि गर्न सक्नुहुन्छ भेरिएसन दिनको लागि। टाइप टुल यसको अझै सानो गरिदिन्छु है, यसको 6 पिटी गरिदिन्छु, कुनमा सुटेबल लाग्छ तपाईँ त्यो राख्न सक्नुहुन्छ। हामीलाई हाइलाइट होस् मेन फोकस जाओस् भनेर यसरी गर्न सक्नुहुन्छ। मुनि चाहिँ अब तपाईँले सिम्पली यहाँ चाहिँ एड्रेसहरू राखिदिनु होला, एड्रेस अफ कम्पनी है, अनि कन्ट्याक्ट नम्बरहरू जुन छ वेबसाइटहरू छ यहाँ चाहिँ राख्न सक्नुहुन्छ। तपाईँले वाइटमै गरिदिउँ ओके। सुरुमा सिलेक्सन गर्नुपर्छ, यसरी गर्नुपर्छ साथीहरू। यसरी तपाईँलाई फाइनल आउटपुट यो भएको छ हेर्न सक्नुहुन्छ। तपाईँलाई अरू एलिमेन्टहरू पनि थप्न दिन सक्नुहुन्छ यदि तपाईँको चाहिँ खण्डमा। सो गाइज यो भिडियोको तपाईँको कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र च्यानलमा नयाँ हुन्छ भने कृपया निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्न चाहिँ नभुल्नु होला। भिडियोहरू हेर्नुकोमा धेरै धेरै धन्यवाद।